नेपालमा एमसिसी सम्झौतामाथि लफडा मचिएर रा, मुलुकको राजनीति नै बितुलिएका बेला दुई ठुला शक्ति राष्ट्रका चेतावनी पूर्ण सन्देशले झनै अनिष्टको सङ्केत गरेको छ शुक्रबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिङले एमसिसी कार्यान्वयनका लागि अमेरिकाले नेपालमा भलजप्ती गरेको आरोप लगाए बेजिङमा पत्रकार सम्मेलन गर्दै चिनको आधिकारिक धारणा सार्वजनिक गरेका वेन विङले एमसिसी अनुमोदन नभए चिनी हस्तक्षेपका कारण आफ्नो अनुदान सहयोग नलिएको बुझ्ने अमेरिकी चेतावनीलाई नेपालमाथि दबाब दिइरहेको अर्थमा बुझेको स्पष्ट पारे अमेरिकाले नेपालसँगको सहकार्यका नाममा धम्की कुटनीति सुरु गरेको चिनको सन्देश छ जुन आफ्ना लागि स्वीकार्य नभएको भन्दै प्रतिरोध गर्ने चिनले चेतावनी दिएको छ चिनको धारणा सार्वजनिक भए लगत्तै यता अमेरिकाले समेत सन्देश जारी गरेको छ नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले एमसिसीको विषयलाई लिएर हिंसा हुने वा हिंसा भट्काउने किसिमका विचारहरू आफ्ना लागि स्वीकार्य नहुने भन्दै घुमाउरो तरिकाले चिनको प्रतिवाद गरेका छन् दूतावासको आधिकारिक एकाउन्टबाट ट्विट गर्दै राजदूत बेरीले भनेका छन् लोकतन्त्रमा शान्तिपूर्वक विचार राख्ने छुट सबैलाई भए पनि हिंसा भट्काउने विचारहरू भने स्वीकार्य छैन हामी वाक स्वतन्त्रता र तथ्यमा आधारित खुल्ला बहसको बलियो समर्थक हौँ एमसिसीको विषयमा पनि हाम्रो धारणा त्यही हो यी दुई सन्देशले नेपाल दुई ठुला महाशक्ति राष्ट्रको टक्रावमा भाँसिएको स्पष्ट सङ्केत गरेको छ किनकि एमसिसी सम्झौता रोक्न पछिल्लो समय चिन लागिपरेको चर्चा चल्दै आएको छ यसका लागि एमसिसी विरोधी दलहरूलाई प्रभावमा पारेर खेल्दै आएको आरोप खेपेको चिन अब भने खुलम खुल्ला रूपमा उत्रिएको हो अमेरिका भने नेपालमा एमसिसी लागू गर्न जस्तो सुकै मूल्य चुकाउन तयार छ यसका लागि नेपालका राजनैतिक दलहरूलाई प्रभावमा पार्नेदेखि नेताहरूका घर घरमा पुगेर चिताउने पूर्ण भेटवार्ता चलाइरहेको छ सदनदेखि सडक एमसिसीका मुद्दामा विभाजित भएका बेला दुई ठूला राष्ट्रको खुल्ला टक्राव सुरु भएसँगै कतै नेपाल रणभूमि बन्दै त छैन भन्ने चिन्ता समेत सुरु भएको छ यो टेलिभिजनका लागि सन्तोष विके थापा काठमाडौँ